जाने बेरोजगारलाई रोजगार छैन राजनीतिलाई खेती उसलाई उति मलाई यति तेरो भागमा त्यति खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुच्छा चुडी आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुडी गफ लाउने गफाडीलाई सम्मान अनि खादा देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा भन्छन् साईको दादा सफल अनि असफलको कस्तो हो यो खेल दीर्घकालीन योजना चाहिँ जताततै फेल सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी भो त आबा भो त आबा भो त आबा यस कार्यक्रमका प्रायोजक गोल्डन प्रिमियम कुकीज ग्रेट टेस्ट नेचुरली तपाईँ त झन् झन् बुढेसकामा झन् झन् ह्यान्डसम हुँदै जानु भएको छ के हो नि यस्तो मैले अस्ति एक दिन चाहिँ त्यो झिम्केले यत्रो भाडा लिएर चाहिँ लखडेको त देखेँ अब हामीले पनि साथी हराएको न्यू पारेर रोको न्यू गर्नुपर्छ बुझिस् मैले बुझेँ एउटै परिवारमा बस्नको लागि रगतको नाता नै चाहिन्छ भन्ने होइन त्यसको लागि त भावनाको नाता नै काफी हुन्छ तिमीलाई खोज्दा खोज्दा पागलै भइसकेको थिए जुनीको ऋण खाएको रहेछु मैले पाराले बाह्रै खन्दी हो कि आज त्यही कुनजुनीको ऋण खाएको रहेछु रे अहिले बिहान एक थाल भात खाएको बिर्स ए तैँले चाहिँ यतै कचरामा खाएको हो नि एक थाल गम गम हसुर राख्छ नाइजोतै गऱ्यो बेजोतै दिदी नसक्नु रहेछ हौ खन्नु पनि टिकटक बनाऊ न टिकटक मैले त 100-200 मात्रै गरेछु अब आज 300 बनाउनु पर्छ टिकटक बनाए खोजेको मैले अघि भन्नु पर्दैन थियो तिमीहरू लगेर त कस्तो गर्दो म पनि हेर्छु काम गरी काम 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 भयो भयो अब त झन् तिन तिनजना भइयो हाम्रो घरमा कतै रमाइलो हुने भयो है हामीलाई भन्दा त तँलाई रमाइलो हुने त भइहाल्यो नि अनि किन त मलाई मात्रै थियो फेरि पहिला म माथि मात्रै शासन चलाउनु पाउँथिस् अब हामी दुईजना माथि नै शासन चलाउनु पाउँछ नि त त्यसै शासन चलाउनु पाउने भएर हो कि अब मनि त आयो झन् धेरै काम ठग्नु पाउने भए भनेर तँलाई चाहिँ बढी खुसी लाग्ला भयो काम धेरै गर्नेले चाहिँ गाली पनि धेरै गर्नुपर्ने भन्ने छ र हजुरले माया गरेको त कहिले देख्नुहुन्थ्यो त हेर मनिता म त धेरै बोल्छु गाली पनि गर्छु माया पनि गर्छु त्यसलाई केही अन्यता नलिनु नि फेरि माया गर्ने मान्छेहरूले गाली पनि गरिहाल्छन् नि अझ फुर्काउन यसलाई यसको गाली तिमीले सुनेकै छैनौ यसको गाली चाहेपछि बल्ला छापाउँछौ मेरो ठाउँमा कोही हुने हो भने त मानसिक बिरामी भएर उहिले गएर हिँडिसक्छु भनेपछि दिदी कडा हुनुहुन्छ अब कडा त हुनै परिगयो नि त नानी अब गाउँमा दिदी बहिनी मात्रै छौँ अब यतिको कडा नभए त अरूले हेपिहाल्छ नि कसरी घरबार चल्छ कडा मात्रै हो र महाकडा छ यो नगरे जे पाए त्यही बोल्छ त हो र पो तँलाई पो गाली गर्छु त अब मेरो बहिनी हो र गाली गर्छु त अरूलाई पनि म तँलाई जस्तै गरेर भन्छु होला त मलाई त्यति कुरा पनि थाहा हुँदैन अरूलाई शासन गर्दा कतिको सजिलो हुन्छ अरूको शासन खानु कति गाह्रो हुन्छ अरूलाई गाली गर्दा कस्तो हुन्छ कति आनन्द आउँछ अनि त्यो गाली खाने मान्छेलाई कति गाह्रो भएको छ मलाई थाहा हुँदैन र अर्को कुरा छ आफ्नो कारणले गर्दाखेरि कसैको मानसिक स्वास्थ्य बिग्रिनु हुँदैन आफ्नो बोलीले अथवा व्यवहारको कारणले गर्दाखेरि कसैलाई पनि मानसिक तनाव हुनु हुँदैन भन्ने कुरा पनि थाहा छ मलाई बुझिस् वादीले बुझ्नुभयो कि बुझ्नुभयो भने थाहा छैन तर मैले तपाईँ कुरा राम्ररी बुझेँ कुरा मात्रै होइन सुनादी कतिको अन्डरस्ट्यान्डिङ हुनुहुन्छ भन्ने कुरा पनि मैले बुझिसकेँ अन्त के एक्ज्याक्ट पाराले अनस्ट्यान्डिङ भनेको के हो पुरै नेपालीमा छर्लङ्ग पार्दैन हो ए अनस्ट्यान्डिङ
अन्डरस्ट्यान्डिङ अङ्ग्रेजीमा अन्डरस्ट्यान्डिङ भनेको समझदारी अथवा बुझकी भनेको बुझिस्। तपाईँहरूको कुरा सुनेपछि थाहा भयो तपाईँहरू कतिको रमाइलो हुन्छ भनेर। अन्त यो मात्रै हो ठुस्किने, म त जहिले रमाइलो। तपाईँहरू यस्तै रमाइलो गरिरहनुपर्छ है सधैँ हामी। हस् कफ्लो, एउटा सेल्फी खिचौँ न है। ए सेल्फी खिच्ने? ल ल ल म फेसबुकमा हाल्छु ल। फेसबुकमा हाल्ने? ल ल हाल हाल मैले फेसबुकमा हाले। ल ल ल बिचरा कफ्लो मेरो लागि जे पनि गर्न तयार हुन्छ, मान्छे जस्तो भए पनि मन कति सफा छ है। अनि उसको गेटअप चेन्ज गर्दा कस्तो देखिन्थ्यो होला, ऊ र म राजकुमार र राजकुमारी जस्तै हुन्थ्यौँ होला। आ जस्तो भए पनि हामी एकअर्कालाई आफूभन्दा बढी माया गर्छौँ, यो हाम्रो माया जनम जनम रहिरहन्छ। जनम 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 सोचिराखेको नि अनि नै के पनि होइन, हामी डेटिङ जाउँ न है, अलि पर राम्रो ठाउँमा घुम्नलाई। घुम्न जाने? नै नजाने। किन नजाने नि, जाउँ न जाउँ। नजाने नजाने त भन्छ, जाउँ न जाउँ अनि। तिमीले जेपिटी गर्यो भने? ल म जेपिटी गर्दिनँ क्या, केही गर्दिनँ, जाउँ ल। साँच्चै गर्दैनौ? गर्दिनँ। नगर्ने भए त किन जानु? ल नगर्ने भए त किन जानु? अनि सुन न गुफ्लो, कस्तो भोक लागिरहेछ, भोलि गाउँतिर कति काम खोज्न जाऊँ न। अनि काम पाउँछ र अनि? ल किन भन्नु भइहाल्छ अनि, भोक त मलाई पनि लागेछ, लु जाउँ त काम खोजौँ अनि पैसा कमाएर खाऊँ है। दस लु जाउँ जाउँ। हेर पिप्ले, यो जग्गा देखाएको छस् नि तैँले? किन नदेख्नु नि, यो जग्गा त मैले जन्मेदेखि देखिरहेको छु। हो यो जग्गा अब सबै मेरो नाममा बनाउँछु बुझिस्? कसरी बनाउनुहुन्छ नि, यो त सार्वजनिक जग्गा हो त। चुप्ल्याक त गुरु होइनस्, चेला हो चेला। गुरु यो काम बन्यो भने तेरो मुखमा पनि बुझो हालिदिन्छु बुझिस्? हो र, त्यसो भए मैले के गर्नु पऱ्यो त भन्नुहोस् त मेरो गुरु। धेरै मस्क नलगा गुरु, यो काम बनाउनका लागि चार पाँचजना यसो साक्षी मान्छेहरू खोज, तिनीहरूको मुखमा पनि बुझो हालिदिन्छु बुझिस्?
होइन के को बुझ हाल्ने कुरा भइरहेछ यहाँ ए ढुङ्गाको त देउतै मिल्यो भने जस्तै सिओ पनि देउतै मिलेर आएछ नि ए म देउता ल तिमीहरूको देउता आशीर्वाद ल्याओ ल यो गाउँको साउ मेरो बाउ त्यो बाउको सन झिम्केडन हेर शिवे मैले भनेको मान आशीर्वाद मात्रै होइन दिनका दिन तेरो खुट्टा ढोग्न आउँछु म ल ल धेरै मसला नलग्या ल कस्तो छस् भन्ने मलाई राम्रोगरी थाहा छ ल भन् खास कुरा के हो खास कुरो के नि यो जग्गा छ नि खाली जग्गा यो देखेर मलाई साह्रै लोभ लाग्यो के लौ किन लोभ लाग्यो नि अब यत्रो जग्गा खाली छ लोभ लाग्ने त हेर्सी भे मैले भनेको मान यो जग्गा मेरो नाममा पार्नु पर्यो होइन अनि यो जग्गा मेरो नाममा पारे बापत तँलाई पनि म अलिकति यसो बुझो हालिदिन्छु अनि त्यसपछि त मजै मज सबै जग्गा पनि आफ्नो नाममा ल्याउने हो यो त सबैको साझा सम्पत्ति हो सबैजना मिलेर यसको संरक्षण गर्नुपर्ने ठाउँ हो उल्टो आफ्नो नाममा ल्याउने घर लाग्दैन गरे संरक्षण नेताहरूले बालोटारको जग्गा त आफ्नो नाममा पारेछ अनि हामीले पार मिल्दैन ए अरूले बुद्धि बिगार्यो भन्दैमा आफ्नो बुद्धि बिगार्न भएन नि अब कागले कान लग्यो भन्दैमा पहिला कान समात्ने कि कागको पछि पछि जाने ए त मुलाले पनि मलाई सिकाउने हेर्दै जा यो जग्गा कसरी मेरो नाममा पार्छ कसले के गर्दो रहेछ तैँले देख्नेछस् हिँड पिप्ले हुन्छ घोर्ली बाख्रा चोर्नी छल के यता यता लगाऊ है म के खाइदिन्छ नि फेरि मार्छ तालु बाले आऊ चुक खानालाई अलिक यता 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 लगाएर चुप रहेछ मलाई अलिकति दिइहाल्छ खाइहालौँ झिक्झ्याक पाराले ए हुँदैन मन त आउँछ नि सँगै खाने तँ रियाल चुइसकले नि अलिकति रियाल चुयो भने टेपले टेप पटाल्न त भइगयो नि त भाँडा कुरा हो र टेप टालेर बस्नु अलिकति हाल्न झिक्झ्याक पाराले खाइहालौँ कि ए रिस मात्रै उठ्छ कि रिस मात्रै उठ्छ अरे यस्तो रिस पो उठेको धेरै आउँछ दिदी फेरि फेरि पेसा आयो भएर मर्नु होला नि त्यही त भने मर्लिस् छिटै अगाडि अगाडि अलिकति चुको मेरो खाउँ भनेको दिँदै दिन्न कस्तो डाँडो रहेछ यो त यसरी दिदी मान्छेले चाख्छै पर दिदी बहिनी भन अगाडि अगाडि घिचो यहाँ हाल्नु अलिकति बाँकी भरे खाने बाख्राले मकै खान्छ एकजनाले बाख्रा हेर्ने एकजनाले मेरो हिजो बेलुकादेखि टाउको चिलाएर रक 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 गरेर मर्नु आँटेको छु पक्कै पनि जुम्रा होला एकजनाले जुम्रा हेर्दा ओहो जुम्रा त म हेर्छु ल झिक्झ्याक पाराले ल म बाख्रा हेर्छु यो नखाइदे अहिले म खान्छु चोरलिस् नि फेरि यताबाट खुसु खुसु त्यस्तो चढाउनु पऱ्यो प्रभु चाहिएको होला कति धेरै आल्सा गोफ्रो फुट हालेर म पनि हेर्छु खोइ भनेपछि केटोले लगन गाठो जोडेछ अन्त के जोड्नु परिहाल्यो नि झिक्झ्याक पाराले तँ छस्र पो मात्रै नत्र भने म उहिले हिँड्न सक्थेँ ए भनेपछि दिदी भर्खर बायाँमा त सर्दै हुनुहुन्छ हो त नि बिचरा नानी उहाँ घरदेखि बामी सर्दै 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 यहाँसम्म आइपुगेको अब कहिलेदेखि खुट्टा लाग्ने हो नानीको खुट्टा लाग्नलाई त बाधा अवरोध पनि हट्नु पऱ्यो नि त भनेपछि दिदी बाधा अवरोधकै कारणले अहिलेसम्म बामी सर्दै हुनुहुन्छ त्यस्तै भन्नु पऱ्यो झिक्झ्याक पाराले बामी सर्दै हुनुहुन्छ कसलाई भन्नुभएको नानीहरू अब कसलाई हुन् र तालुबा अब हाम्रो सानो 20 वर्षको नानी कल्पना बाबाको कुरा गरेको नि ऊ भर्खर बामे सर्दैछ अरे क्या बाधा अवरोधको कारणले अनि साँच्ची गोफले त च्यानो गुडी पारेछ नि त नि बधाई छ है तालुवाला बधाई छ ए नानीहरू पनि यहाँ पिर परिरहेको बेलामा नजिस्काउनु न हो कहाँ हामी जिसिको हो तालुबा ए नत्र फुट्ने छ यहाँ हेर्नु हेरे भइहाल्नु नि खै खै नपत्नु भएको होइन ल हेर्नु हरे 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 के देख्नु परेको नि मैले हेर्नै सकिनँ यो नालायकलाई होइन तालुबा के नालायक भनिरहेको झन् लायक चाहिँ भन्नु न
झन् छोरोले एन्सम केटी चिटिक्क परेको केटी भगाएर लिएर गइरहेको छ। झन् मक्ख परेर तालोमा हात राखेर बस्नु न, भोलि पर्सि बुहारीले मिठो मिठो खानेकुरा बनाएर तालुबालाई क्वाप क्वाप खानिदिँदा कति आनन्द आउँछ। त्यत्तिकै बुरुक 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 उफ्रिरहेछन् बा झिकझ्याक पाराले। चुप लाग नानीहरू, कुरा गर्छौ। आयो ह्यान्डसम केटी रे, ह्यान्डसम केटी। अन्तको ह्यान्डसम केटी न भनेर के भन्छौ? भन त ल, भन्दै भन्दै सानैदेखिको बाख्रा गोठाला हिँड्नु। ब्युटिफुल भन्छ नि ओ, केटीलाई ब्युटिफुल भन्छ भने केटालाई के बाउटफुल भन्छ? लु ओए घाम गर्नु, तिमी पानी लिन्छौ? बाख्राले बाख्रा हेर्छ, म गाई गोरु हेर्छु। ए बाख्रा जहाँसुकै पुगोस्, मेरो यो अमिलो अचार चाहिँ यहीँ रहेछ है। मलाई पनि थोरै के छ हाल खबर? नमस्कार है गुरुङ दाई। नमस्कार नमस्कार। अब के हुनु नि, त्यो हारी जस्तो गोफले खतमै बनायो नि। नयाँ सालमा नयाँ काम गर्छु भनेर हिँडेको मान्छे राम्रो काम गर्छ होला भनेको, नराम्रो काम गरेर मरेछ भने ठुक्क मरेको छ। भएको कुरा के हो भन न, किन झोक्रिन्छस्? त्यसले त सहर बजारबाट आएको केटीलाई भगाएर लगेछ भने, अब उसको गाउँको मान्छेहरू आएर, उस माइती खलोको मान्छे आएर मलाई नराम्रो गर्यो भने मैले के भन्ने, म कसरी जवाफ दिने होला? अब मागेर खानुपर्ने फल चोरेर खाइसिस के अरे। अब कि त दिई बुझाउनु कि त भनी बुझाउनु भन्छ। अब उसको माइती पक्ष आयो भने राम्रोसँग सम्झाएर पठाउने नि। हे भगवान्, मैले कसरी सम्झाउने होला? अब के भनेर सम्झाउनु नि, मेरो घर यही हो, तपाईँको हुनेवाला ज्वाइँको बाउ मै हो। अब मैले पनि सक्दो खोजी कार्य गर्दैछु, भेटाएमा खबर गर्नुलाई भनेर पठाउने नि। म त सक्दिनँ गुरुङ दाई। बरु हजुरले जसरी भए पनि खोजेर ल्याइदिनु पर्यो मेरो गोबले छोरोलाई। के म यो देशको शान्ति सुरक्षा दिने प्रहरी प्रशासन हो र तिम्रो छोरो खोज्दै हिँड्ने? त्यसो नभन्नु न गुरुङ दाई। अब हजुर यो गाउँठाउँको जान्ने मान्ने मान्छे, बुद्धिजीवी मान्छे, अब हजुरलाई नभनेर कसलाई भन्नु त? त्यो सहरबाट आएको नानीको मोबाइलमा दुईजनाको फोटो मैले देखेको थियो। अब त्यो ठाउँ कहाँ हो के हो, अब मैले पत्ता लाउनै सकिनँ। हजुरले त यसो हेरेर पत्ता लाउन सक्नुहुन्छ नि, त्यो हेरेर यसो पत्ता लगाएर ल्याइदिनुहोस्, खोजिदिनुहोस् न भन्न खोजेँ मैले। ल ठिकै छ, चिन्ता नगर। अब छिमेकमा मर्दा पर्दा भनेको यही हो बेला हो, म सहयोग गराउनु त है। हेरौँ ल त्यो नानीको कहाँ रहेछ, म त्यो नानीले भेटेर एकचोटि खोजी कार्य गर्छु। ल हुन्छ, अहिले म गएँ है। यो गाउँको सौ मेरो बाउ, त्यो बाउको सन झिम्केडल, दुई चारजना केटाहरू यसो नघुमाइकन, यो लट्ठी यसरी नघुमाइकन त्यसैको डन हुनु पाइन्छ? धेरै फुर्ती गर्नु पर्न, जति फुर्ती गरे पनि अर्थ जस्तो सुन्दर केटी घुमाउनु सकेन। तिमीले मेरो पावर देखेकै छैनौ, हेर्दै जाऊ न। त्यो केटी मात्र होइन, के घुमाउँछु घुमाउँछु म। तिमीले घुमाउँछौ कि तिमीलाई चाहिँ घुमाउँछ त्यो त देखिहाल्यो नि। अलिकति त मान्छेको कर्मै बलियो हुनुपर्ने रहेछ। गोफले लफ्टेरो भए पनि भाग्य चाहिँ त्यसले ल्याके हो। हुन्छ भाग्य हो, भाग्यमानी हुन्छ। पहिलो कुरा त त्यो लठेप्रो भएर जन्मिएन, अभाग्य हो। हुन्छ अभागी, अभागी भएको भए त्यसले अप्सरा जस्तो केटी पाउँथ्यो? अप्सरा जस्तो केटी होइन, त्यसले बिहा गरेर। ल तिमी त्यति पनि थाहा छैन, गोफले र अलिसा त हनुमान मनाउनु गएको छ नि त। गोफले र अलिसा त्यो पनि हनुमान मनाउन? होइन, तिमी कुन दुनियाँमा छौ? अलिसाले त तिमीलाई छोडेर सहर गइसक्यो, पागल त भएनौ? म पागल भयो कि तिमी पागल भइरहेछौ? तिमीलाई म फोटो देखाउँछु, फोटो। गोफले तैँले मलाई धोका दिइस् होइन, पख मलाई म देखाउँछु। अब के गर्छौ र, गोफले अलिसालाई हनुमान मनाइसक्यो, तिमी हेरेर बस्छ।
गोफले तैँले सत्य सत्य कुरा नभनेर जसरी मेरो बिहा भाँडेर घात गरिस् मेरो बिहा पनि म टिक्न दिइनँ हेर्दै जा छुट्याउने काम त गोफले डाँकाले गरेको थिइस् नि दिनसम्म धोका पनि तैँले दिइस् तर सहज चाहिँ मैले भोग्नुपर्ने अचानकको पीडा खुकुरीलाई के थाहा भन्थ्यो हो रहेछ आफूलाई चाहिँ परेको पीडा चाहिँ पीडा अरे अरूलाई चाहिँ के त पख त गोफलेलाई मैले जानेछु झुक्केर हानेको भन्दैछु त कस्तो झुक्केर हानेको यत्रो दामी दामी यत्रो ढुङ्गालो झुक्केर हान्छ नि पहिले मेरो खुत्तो भाँतियो होला हस्पिटल लानु परेको तैँले लान्थिस् मलाई ए बाबा दशा पनि मलाई नै लाग्ने के भएको होला भने जानी जानी हानेको होइन के झुक्किएर पढाएको छु भने दानी दानी हानेको होइन त भन्छ अझ दानी दानी हानेको तैँले मलाई त्यत्रो ढुङ्गालाई नदानीलाई हान्छ नि त अब म तैँले अति मलाई त्यो गाउँमा गएर लुँदै लुँदै गर्नु भनेको कुरा थप्पै गाउँले होला थप्पैलाई थुनाइदिन्छु पक्कलाई ए चर्के त मेरो प्यारो साथी हो नि बच्चैदेखिको साथी अनि तँलाई म झुक्किएर लागेको हो नि अब यो कुरा कसैलाई पनि नभन् तँलाई म ललिपप दिन्छु क्या ए ललिपपले मान्ने यत्रो मान्थे देखि तैँले मलाई म त ठुलो मान्थे भए त चाहिँ ललिपपले मान्दिनँ अब अहिले यो ढुङ्गाले हानिस् नि मलाई म यो कुरा थप्पैलाई भनेलाई थाहा छु तँ म भनिदिन्छु अब तँलाई यही ढुङ्गाले हानेर मात्रै म तँसँग बदला लिन चाहन्छु ए तैँले भन्छस् भनिदिन्छु अब मैले जान जाने हानेको होइन भनेको किन बुझ्दैन त यसले ढुक्केर हानेको अति पनि छ नि बाबुला त गाउँ भोलि त अति गोब्लेलाई खुकुली लिएर लगाएको थियो ल अनि गाउँमा मलाई त लुँदै लुँदै लुको एक्टिङ गर्नु भनेर भनेको थियो यसले मलाई हिम्केले तँलाई यसले झुट बोल्छस् ए मिले मिले कति झगडा गर्छ के भयो के भयो ए भयो के झगडा गर झगडा गर्नु हुन्न के मिल्नु पर्छ के कति मिल्नु दुईजना मिल्नु पर्छ नि तैँले मलाई धकलेर लडाइस् हौ हुँदा हुँदा तैँले पनि मलाई तँ भनेको तँ चाहिँ कुन चाहिँ ठुलो मान्छे हो तँलाई तपाईँ भन्ने तँलाई पनि छर्के गाइस् त यसलाई यो गाउँको साउ मेरो बाउ त्यो बाउको सन झिम्केडन थाहा पाइसन तँलाई तलाउने गाउँ हो अनि पनि धेरै छन् अब त थाहा पाइस् नि तँभन्दा म कति ठुलो मान्छे हो भनेर आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्दा कहाँ उल्टा थर्काउने थर्काउनु मात्र कहाँ हो र पड्काएर मलाई त यस्ता पनि दनले अरूलाई फर्काउँदैन यस्ताले दन भन्ने आफूलाई ठुलो भन्ने फर्कालाई हिँड्नु पर्ने जमाना गए यता पैसा पुऱ्याएर अरे त्यत्रो मैले 3 लाख पठाएको त कसरी पुऱ्याएँ कसरी नआउनु नि हामी दुईजनाको मात्रै आएर भयो उताबाट अलपत्र परेका जेल परेका 9 जना केटाहरू आएका छन् उनीहरूको नि पैसा पठाइदिनु पर्यो नत्र केटाहरूले तपाईँलाई छोड्ने छैनन् 9 जना अनि के भन्छ मैले नै पठाएँ भनेर के प्रमाण छ तिनीहरूसँग सबैजनाको प्रमाणसहित नाम ठेगाना सब पठाइदिन्छु अनि हेरे भइगयो नि ल दाइ अरू कुरा त्यस्तै हो सबैको जाँदा लागेको खर्च चाहिँ फिर्ता गरिदिनु पर्यो होइन मलाई त कङ्गालै बनाउने भयो है कति अरूलाई मात्रै कङ्गाल बनाउनु हुन्छ त बेला बेलामा आफू पनि कङ्गाल बनेर हेर्नुहोस् न कस्तो पीडा आउँदो रहेछ ए मनिता हजुर कहाँ हिँड्ला यता आउँदैछु
यतिखेर तिर्ख लागेर पानी लिन गरिनेको नि त्यो तानुले भनेको उसको छोरा गोफले तिम्रो साथी आलिसालाई भगाएर लगेछ भन्छ नि अब कुन ठाउँ गयो कहाँ गयो भन्ने कुरो उसले पत्ता लगाउनै सकेन है कहाँ गयो है त्यो फेसबुकमा फोटो हालेछ भन्छ नि हो नि अङ्कल तर यो ठाउँ कुन हो मैले थाहा नै पाउन सकिनँ हेर यो मरेका स्यालहरू बिना फत्तामा मान्छेलाई चाहिँ यसरी दुःख दिएर यो ठाउँ त पल्लो गाउँको गुम्बा हो नि यो त मैले चिनेछु लु जाउँ हिँड्न अनि म त्यतिखेर पानीमा लगाउँदिनँ ल मान्छेलाई यहाँ कस्तो आपत परे विपद परेको बेलामा के को पानी नि जाउँ हिँड खोज्न म तिनीहरूले भन्छु ल फोन राख लु हिँड दुःख पनि कति साह्रो बिग्रिनु सक्यो है होइन कसको मुखमा बुझो हालिदिने कुरो भइरहेछ यहाँ ए ढुङ्गा खोल त देउता मिल्या जस्तै ए ढुङ्गा खोल त देउता मिल्या भने जस्तै खुट्टा लाग्नलाई त बाधा अवरोध पनि हट्नु पर्यो नि त त्यो भनेपछि दिदी बाबा बाबा रे भनेपछि दिदी ल ल छिटो बाधा अवरोध हो रहेछ आफूलाई पर्दा चाहिँ पीडा गरे अरूलाई पर्दा चाहिँ के त अरूलाई चाहिँ के त अरूलाई चाहिँ के त होइन त्यही त भने ए छर्के डन तँभन्दा म कति ठुलो छर्के डन ल